ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. स्थानीय विकास मन्त्री एवं नेकपा माओवादीका नेता देव गुरुङले यदि राजाले सामान्य नागरिक भएर बस्न चाहने हो भने तत्काल नारायणहिटी छान्नुपर्ने सुझाव दिनुभएको छ। राजधानीमा आज आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री गुरुङले संसदले गरेको घोषणाबाट राजावादी शक्तिहरू विस्थापित भएको दावी गर्नुभयो। साथै अब उनीहरूले निर्वाचन बिथोल्न नसक्ने र यदि बिथोल्ने दुष्प्रयास गरेमा जनताले जबरजस्ती नारायणहिटीबाट निकाल्ने धारणा पनि व्यक्त गर्नुभयो। गणतन्त्रको पक्षमा आम जनताको जनमतलाई चाहिँ एक ढङ्गले एउटा केन्द्रीकृत गरेको छ र राजतन्त्रवादी शक्तिहरू, दरबारवादी अथवा प्रतिगामी शक्तिहरूको चाहिँ चिन्तन र सोच र मनोबल यस घटनाले, यस निर्णयले चाहिँ र तिनीहरूलाई चाहिँ नराम्रोसँग जनताबाट चाहिँ विस्थापित गर्दै लैरहेको चाहिँ छ। त्यस कारण यो अवस्थामा लाग्छ अब राजाले फेरि पनि चाहिँ संविधान सभालाई बिथोल्ने, संविधान सभालाई चाहिँ अवरोध खडा गर्ने र त्यस प्रकारको दृष्टिता चाहिँ सायद गर्ने छैन भन्ने आइरहेको चाहिँ छ। विगतमा चलेको साम्प्रदायिक किसिमको एकात्मक राज्य प्रणालीले गर्दा मधेसी, जनजाति, दलित लगायतका विस्थापित भएकाले अब सबैलाई समेटेर राज्य निर्माण गर्नुपर्ने पनि मन्त्री गुरुङले बताउनुभयो। शान्ति प्रक्रियाको महत्त्वपूर्ण पक्ष नै सेना समायोजन भएकाले संविधान सभा निर्वाचनको साथसाथै सेना समायोजन पनि गर्नुपर्ने उहाँको जोड थियो। राष्ट्रियता र गणतन्त्रका लागि भने पनि निर्वाचन सम्पन्न गर्नुपर्नेमा मन्त्री गुरुङले दावी गर्नुभयो। सञ्जीव बगाले, ANA.com.np।